नमस्कार म यति बेला नगरी स्थित पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईको निवासमा छु हिजो मात्र उहाँ करिब बाह्र घन्टा प्रहरीको नियन्त्रणमा बस्नुभयो आगामी वैशाख एकतिस गतिको स्थानीय तहको चुनावमा दलीय चुनाव चिन्ह पाउनुपर्ने माग गर्दै उहाँसहित केही सेना दलहरू अहिले आन्दोलनमा छन् यदि चुनाव चिन्ह नपाएको अवस्थामा नयाँ शक्तिको चुनावी रणनीति के हुन्छ र हिजोको प्रहरी हिरासतभित्रको एक खालको बसाइ कस्तो रह्यो अनुभवजन्ने हिसाबले म आज विषय आज हिजै विषयमा केन्द्रित रहेर डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्नेछु डाक्टर बाबुराम भट्टराईज्यू यहाँलाई हाम्रो अन्तर्गतमा स्वागत छ धन्यवाद प्रधानमन्त्री भइसकेको व्यक्ति तपाईँ हिजो करिब बाह्र घन्टा प्रहरी नियन्त्रणमा बस्नुभयो एक खालको अनुभवको हिसाबले र आफ्नो राजनीतिक जीवनको हिसाबले हिजोको घटनालाई कसरी ल्याउनु मैले यो घटनाको पछि पनि मैले एउटा फेसबुकमा स्ट्याटस राखेको थिएँ यो मेरो जीवनको एउटा घोषित रूपमा चाहिँ पाँचौँ गिरफ्तारी हो पहिलोचोटिमा छत्तिस सालमा दिल्लीमा अखिल भारत नेपाली विद्यार्थी विद्यार्थीसँग अध्यक्ष छँदा राजा वीरेन्द्रलाई कालो झन्डा देखाए बापत भारतीय सरकारले मलाई गिरफ्तार गरेर राखेको थियो त्यसरी मेरो गिरफ्तारीको क्रम सुरु भएको थियो पछि बयालिस त्रिचालिस सालमा पञ्चायती सत्ताले नेपालमै गिरफ्तार गर्यो पछि बौद्धला आएपछि पचास सालमा मदर भण्डारीको हत्या पछिको चाहिँ आन्दोलनको क्रममा गिरिजाप्रसाद कोइरालाले गिरफ्तार गरेर जेलमा राख्यो त्यो भएर चौथो थियो र पाँचौँ अहिले गणतन्त्र आइसकेपछि पाँचौँ पटक र मेरै सयोधा पूर्व सयोधा प्रचण्डको सरकारले गिरफ्तार गरेर गर राख्दाखेरि म त्यही अत्यन्त रोमाञ्चक एउटा अनुभूति म गरिराखेको थिएँ जीवनको समीक्षा गरिराखेको थिएँ मान्छेले भन्छन् इतिहास दोहोरिन्छ किनकि मान्छेले गल्ती दोहोऱ्याउँछन् भने जस्तै कहीँ इतिहासले हामी गल्ती दोहोऱ्याइरहेका छैनौँ छत्तिस सालदेखि अहिले अर्को छत्तिस सैँतिस वर्ष भइसक्यो तर नेपालमा लोकतन्त्र विधिको शासन मानवाधिकार भन्ने कुराले चाहिँ खासै प्रगति गराइरहन्छ भन्ने मलाई चाहिँ एउटा दुःखद अनुभूति चाहिँ भयो यहाँले आफ्नो सामाजिक सञ्जालमा सोही अर्थमा मुलुकमा लोकतन्त्र आइसके रहेनछ म असाध्यै लज्जित भएँ भनेर भन्नुभयो बना तपाईँ जस्तो मान्छे यो खालको अनुभूतिमा पुग्दा आम जनताको स्थिति के होला आफूले लडेर ल्याएको गणतन्त्रको अवस्था र अधिकार जनताले पाएको कुराको चाहिँ समस्या बिस्तरी रहेछ भन्ने महसुस भयो अत्यन्तै भयो अस्तिमा म एउटा के उसमा थिएँ भने म आफैले आफ्नो आफ्नोभरि भठन गर्नु उपयुक्त हुँदैन तर लोकतन्त्र को चाहिँ एउटा गहिराइसम्मको विकास नभएसम्म समाजमा आर्थिक विकास र सामाजिक सांस्कृतिक रूपान्तरणको भाषामा बन्दैन भन्ने एउटा युरोपको सायद त्यो एन्लाइटेन्मेन्टबाट पराजित भएर हो कि अथवा केले हो नेपालमा पनि एउटा औद्योगिक क्रान्ति सँगसँगै राजनीतिक एउटा क्रान्ति पछि देशमा चाहिँ ठुलो एउटा आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन आउँछ भन्ने मान्यता बोकेर हिँडेको मान्छे र अहिले औपचारिक ढङ्गले हामी हिजोको पञ्चायत निरुङ्कुस्ताको अन्त गरे बहुदलीय लोकतन्त्र बौद्ध लोकतन्त्रपछि अहिले पूर्ण गणतन्त्रसम्म पुग्दाखेरि जनता चाहिँ धेरै अधिकार सम्पन्न भए एउटा विधिको शासन मानवाधिकारले एउटा संस्थाका द्रुपग्रहण गर्यो गर्यो भन्ने मलाई लाग्थ्यो तर म त्यहाँ हेर्दा दुईवटा कुराले के देखेँ भने एउटा त हामी यो सरकारले जुन एउटा निर्णय गर्यो दलीय निर् आधारमा निर्वाचन चिन्ह पाउने त सामान्य बौद्धलीय व्यवस्थाको प्रचलन हो जो हामीले अभ्यास उइले गणतन्त्रभन्दा पहिल्यैदेखि चाहिँ अभ्यास गर्दै आएको कुरा हो तर त्यसलाई पनि अहिले आएर कुण्ठित गर्ने काम जुन गर्यो र मेरो पूर्व मित्र प्रचण्डजीले नै उहाँकै पहलमा जुन त्यो भयो त्यसले नै मलाई एउटा लाग्यो कि लोकतन्त्रप्रतिको निष्ठा कति छिपछिप रहेछ भन्ने एउटा त्यो त्यसै लाग्यो तर त्यसको विरोधमा शान्तिपूर्ण ढङ्गले धर्नामा बस्नु त ठुलो अपराध त हुँदैन थियो त्यसको निम्ति हामीले यति परैदेखि चाहिँ निषेधित क्षेत्र लगाएर बल प्रयोग गर्ने जुन काम गऱ्यो त्यसपछि हामीले गिरफ्तारी दियौँ हामीले गिरफ्तार गरेर लग्यो त्यो दोस्रो त्यहाँनिर त्यो गर्नु आवश्यक थिएन भन्ने मलाई लाग्छ तेस्रो गिरफ्तारी गरेर लिएर गइसकेपछि एउटा पूर्व प्रधानमन्त्री जस्ता पूर्व मन्त्रीहरू सभासदहरू सभासदै हुनुहुन्थ्यो त्यहाँ गङ्गा चौधरी लगायत जो हामी त्यहाँ थियौँ मेरो अपेक्षा के थियो भने कमसेकम सरकारले कुनै रेस्पोन्स गर्ला किन हामी त राजनीति माघ राखेर आन्दोलन उत्रेका थियौँ हामी कुनै अपराधी चोर त डाँगा त थिएनौँ भन्ने मलाई लागेको थियो कुनै पनि त्यस्तो प्रयत्न चाहिँ त्यहाँनिर गरिएन र रहे दिनभरि राखेर न त्यहाँ कुनै सोधपुछ गरियो न कुनै विधि प्रक्रिया चाहिँ पुरा गरियो त्यसै चाहिँ एकचोटि अब तपाईँहरू जानुहोस् भनेर चाहिँ भन्न आएँ त्यसपछि सोध्दा मैले प्रश्न गरेँ गृहमन्त्रीजीलाई हामीले किन ल्याउनुभएको हो किन जाने हो केही लेखा त चाहियो तपाईँहरूले भने उहाँले चाहिँ होइन नि तपाईँ गरिदिनु पऱ्यो भनेर चाहिँ फोन काट्नुभयो त्यसको लगत्तै पछि चाहिँ एउटा एसएसपी छविलाल जोशी भन्ने रहेछन् त्यो अत्यन्त कपटी प्रकारका धुत प्रकारका त्यसले त आएर त एउटा सिधा ढङ्गले भन्नुपर्थ्यो नि अत्यन्त चापलिसी छ भने उसले केटीकेटलाई जिस्किया धुर्त बुवासोले चाहिँ खेलाएर चाहिँ मार्छ कसैलाई नि त्यस्तो ढङ्गले आएर ल हजुरहरूलाई यहीँ के सेवा गर्नु यहाँ छैन कस्तो गराउनु पर्ला खानु कस्तो गर्नु पर्ला के सुविधा दिनु पर्ला भन्यो त्यसले क्या नि मैले भने अब हामीले त्यस्तो केही पनि चाहिँदैन म त्यो सामान्य ढङ्गले अरू सर हामी सँगै बसेका थियौँ म अलग्गै बसेका पनि थिइनँ भने होइन तपाईँको नियम कानुनले जे भन्छ त्यही गर्नुहोस् हामीले विशेष सुविधा केही पनि चाहिँदैन भने मैले त्यो पाँच मिनटपछि त त्यो यस डिएसपी राथोड भन्ने मैले पहिले पनि सुनेको थिएँ अलिक उदन्न प्रकृतिको मान्छे हो भन्ने सुनेको थिएँ त्यो आज लोकेटाहरूसम्म मात्र लो ल गइसा भन्यो ठाड्यो आदेश दिएर अनि सबैले लछार पछार रुवा बासी त्यहाँ ठोगार थियो त्यस्तो पो हु्यो घिस् हुँदै मान्छे लगाथ्यो अब त्यो नगर नगर भनेको छु मान्छे घिस् हुँदै लहर लगाएको छ सभासदहरूलाई चाहिँ र महिलाहरूलाई पनि त्यो घिसार्दै चाहिँ लगाएछ त्यसो गरेर कोचिया छ अनि मलाई त अचम्म लाग्यो यो त के मानवाधिकार के विधिको शासन अनि यसले मलाई के लाग्यो भने त्यसरी मैले बाहिर आएर हिँड्यो भने कमसेकम हामीले अपराध गरेको भयो त अपराध गरे बापत त नियम कानुन सजाय पो गर्ने हो त अदालतमा पेस गर्ने हो मुद्दा लगाउने हो अब होइन भनेदेखि हामीले गल्ती भएर त कुनै अपराध रहन्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो ढङ्गले खुला घोषणा गरिदिनु त केही पनि नगरीकन पुलिस हिरासतभित्र पनि लचार पछार गरियो यी सबलाई हेर्दाखेरि चाहिँ लोकतन्त्र विधिगत शासन मानव अधिकारको अवस्था अत्यन्त नाजुक रहेछ भन्ने मलाई बोध भयो हामी जस्तो मान्छेहरूलाई त त्यस्तो हुन्छ भने दुर्दाजका गाउँहरूमा मधेसीहरूले जुन भनिरहेका छन् दलित बस्तीहरूमा भए थारू बस्तीहरूमा महिलाहरूकोमा कस्तो व्यवहार होला भन्ने कुराले म अत्यन्त चिन्तित बनाएर म अत्यन्त लज्जाबोध मलाई भयो त्यो पनि खास गरी प्रचण्ड जसो हामी यति लामो काम गऱ्यौँ यत्र उच्च आदर्शका कुराहरू हामी गर्थ्यौँ त उहाँले उहाँकै शासनकालमा यस्तो प्रकार गतिविधि हुनु र उहाँले कुनै चासो नदेखाउनु फेरि त्यसले चाहिँ मलाई साँच्चै लजित बनाएको हो मैले पछिल्लो <laughs> चौबिस घन्टामा यहाँका सोसियल मिडियाका सबै स्टाटसहरू हेरेको छु एक खालको असाध्य आक्रमक ढङ्गले आफ्ना अभिव्यक्तिहरू यहाँले राख्नुभएको छ र यो पनि भन्नुभएको छ इतिहासकै भ्रष्ट सरकार भनेर एक खालको टिप्पणी गर्नुभएको छ त्यस्तो के कुराले यो निष्कर्षमा पुग्ने कुरा यसले केले पुग्यो भने एउटा त हामीले वैकल्पिक राजनीति नयाँ शक्तिको खोज गरेको भनेकै परम्परागत राजनीति चाहिँ एउटा कस्तो दुश्चक्रमा फस्यो भने भ्रष्टाचार र कालो धनको बलमा र डनहरूको बलमा चुनाव जित्ने चुनाव जितेपछि चाहिँ फेरि कालो धनको अङ्गीलाई डन पाल्ने र यो दुश्चक्र जुन घुमिराख्यो त्यसले गर्दा वास्तविक लोकतन्त्रको प्रत्यापूर्ति भएन भन्ने मेरो बुझाइ हो खास गरी काङ्ग्रेस एमआलए र पहिलेका पञ्चहरूले त त्यो गरे गरे तर त्यसको विरुद्धमा विद्रोह गरेर हिँडेका तत्कालीन माओवादी जसका जसले चाहिँ लोकतन्त्र अहिले तल पिँढसम्म पुर्यायो भन्ने मेरो पनि एउटा विश्लेषण गर्व थियो त्यसको नेतृत्व गर्ने प्रचण्डजीले अहिले आएर सत्तामा पुगे जे पनि गर्नुहुन्छ भन्ने जुन अभ्यास उहाँले गरिराख्नु भएको छ जो कसैले पनि बुझिरहेको छ अर्बौँका भ्रष्टाचारका भएको छ र मैले साथ मैले भन्नुपर्छ अब मैले भन्नै पर्छ अरबौँका चाहिँ भाटाचारकान उहाँ मुछिनु भएको छ र उहाँ वरिपरिका मान्छेहरू उहाँले त्यसरी पाल्नु भएको छ र उहाँहरूको आफ्नो जुन परिवारको सञ्जाल छ र जो मानिसहरूको चाहिँ यो जुन कुरोनी क्यापिटलिजम भनिन्छ आसेपासे पुँजीवाज जुन त्यस्तो चाहिँ एउटा सञ्जाल खडा गर्नुभएको छ त्यसरी हेर्दाखेरि त उहाँले त हिजोका काङ्ग्रेस एमाले पञ्च र यहाँका अलिकति जुन कुख्यात कतिपय व्यक्तिहरू छन् त्यसलाई पनि उछिर्नुभयो उहाँले भन्ने जस्तो मलाई लाग्छ मैले अहिले पाएको इन्फर्मेन्स के छ भने यो वर्ष उहाँले बजेटको जुन रकमान्तर भनेर गैर बजेटरी रूपमा अर्बौँको जुन ढङ्गको हिँड्न जुन जुन भएको छ त्यो प्रति गाउँ गाउँबाट त्यो रिपोर्ट चाहिँ आइरहेको छ अहिले चुनावको निम्ति उहाँहरू खालि पैसाको बिटा बगेर कुदिराख्नु भएको छ पैसाको प्रतिस्पर्धा छ अहिले क्या काङ्ग्रेस एमआलएसँगलाई पनि जितेर चाहिँ प्रचण्डजीको चाहिँ माओवादी केन्द्रले त्यस्तो गरिराखेको जुन अवस्था म प्रत्यक्ष अनुभूति गरेको छु यसले गर्दाखेरि चाहिँ म साह्रै गम्भीर अवस्थामा भएको छु त्यसैले मैले दुःख साथ मैले भन्नुपर्छ र यो प्रचण्डजीको सरकार चाहिँ यो पुरानो व्यवस्थालाई लिपापोती गरेर त्यसलाई थ्याउने दिशातिर पो गयो प्रतिक्रान्तिको एउटा हतियार पो बन्यो त भन्ने मलाई चाहिँ एउटा गम्भीर चिन्ता चाहिँ मलाई लागेकै छ त्यसर्थ मैले भनेको कुनै मेरो आग्रह पूर्व आग्रह रिस आवेग अहिले पनि केही पनि छैन कतिपय वृत्तमा यहाँले पनि गिर चाँडै भनेर गिरफ्तारी गाडी चल्नुभयो भनेर हो हो हामीले के भन्नु हामीले उहाँले के भन्यो भनेदेखि जब उसले निषेध क्षेत्र चाहिँ लाग्यो हामीले भन्यो अब यो हटाउनुहोस् हामीले धर्ममा बस्न दिनुहोस् भनेपछि उसले त्यहाँनिर रोके धक्का भयो धक्काधक्की भने आधा घन्टा भन्दा पैँतालिस मिनटसम्म चाहिँ धक्काधक्की नै भयो त्यस क्रममा चाहिँ हाम्रो हिसिलामिजी मेरो पत्नी उहाँ एकदमले बेहोस पनि हुनुभयो त्यहाँ बेहोस हुनुभयो र उहाँलाई चाहिँ अलि उठाएर अलिकति हामीले चाहिँ पानी छर्गन पनि गर्नुपर्ने भयो अब त्यस्तो अवस्था आइसकेपछि अब कति एक घन्टा गरी बितिसक्यो धकला धक्कली गरे बसेर त भएन त्यसले हामीले के भन्यो त्यसो भने हामी कि त हामीले शान्तिपूर्ण ढङ्गले धारण गरेर दिनुहोस् होइन भनेदेखि चाहिँ हामीलाई गिरफ्तारी पनि कुनै बल बलपरेको तपाईँ हामी शान्तिपूर्ण ढङ्गले गिरफ्तारी दिन्छौँ प्रयोग नगर्नुहोस् भनेर हामीले चाहिँ गिरफ्तार दिएको तर त्यसपछि मैले के थाहा पाएँ भने हामीले गिरफ्तार गरिसकेपछि अरू कहीँ मान्छेलाई कुटपिट गरियो एकजना मान्छे त घाइते नै भएर एकदम रम्तेल भन्ने उम्लाका एकजना साथी चाहिँ रह घाइते भएर बिरफ्तारले भर्न भए भने अरूले पनि थुप्रै महिलाहरूले पनि पछि पुलिस क्लबमा चाहिँ देखाउनु भयो चोटपटक लगाएको डन्डी लागेको त्यस्तो मारपिट पनि गरिएछ जबकि त्यो गर्न आवश्यक थिएन त्यसैले त्यसलाई रोक्नकै निम्ति हामीले शैक्षिक ढङ्गले चाहिँ गिरफ्तार दिएको र पुलिस क्लबमा पुगेपछि पनि मैले कस्तो राजनीतिक ढङ्गले हाम्रो मागहरू सम्बोधन गरियोस् कुराकानी तपाईँले गराउनुहोस् भनेर हामीले सन्देश पठायौँ कुनै राजनीतिक कुराकानी केही पनि गरिएन जबकि प्रधानमन्त्रीलाई हामीले सत्र गते नै भेटेर अडचालिस घन्टाको अल्टिमेटम हामीले दिएका थियौँ यो अडचालिस घन्टाभित्र तपाईँले यो चाहिँ स्थानीय तह निर्वाचन ऐनको दफा छब्बिसको जुन छ र सात उपदफा ले नयाँ दलहरूलाई र संसद बाहिरका दलहरूलाई निर्वाचन चिन्हबाट वञ्चित जुन गरेको छ त्यो तपाईँले चाहिँ या त संसदबाट संशोधन विधेयक लगाएर चाहिँ हल गर्नुहोस् या तपाईँले संसद रोकेर अध्यादेश मार्फत चाहिँ यसलाई समाधान गर्नुहोस् भनेका थियौँ तर उहाँले कुनै जवाफ दिनुभएन हिजो हामी चाहिँ झन् दस घन्टा बाह्र घन्टा बस्दाखेरि पनि उहाँको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट कुनै पनि पहल हो भने मलाई चाहिँ अचम्म चाहिँ त्यो लाग्यो एउटा राजनीतिक मान्छे पूर्व प्रधानमन्त्री गिरफ्तार भएर बसेको छ प्रधानमन्त्रीले आफै सके त आफैले एउटा शिष्टाचार पनि हुन्थ्यो आफै नभए त कुनै राजनीतिक मान्छेले आफ्नो कुनै मन्त्रीले त कसैले पठाएर लो के हो भन्नु न पर्थ्यो त्यतिवटा मानव धेरै पनि उहाँले देखाउनु भएन क्या त्यसले पनि प्रचण्डजीको चाहिँ कति डरलाग्दोसँग उसमा पतन भएछ उहाँको सत्तामा कसरी उहाँ समाहित हुनुभएछ भन्ने कुराले मलाई चाहिँ बडो उहाँको भविष्यपट्टि मलाई चिन्ता लागेको आजको दिनमा डाक्टर बाबुराम भट्टराई र मोहन वैद्यको राजनीतिक सोच र रा लाइनहरूमा कहीँ न कहीँ एकरूपता अथवा निकटता कहीँ पनि देखिँदैन तर आश्चर्यजनक ढङ्गले हिजो तपाईँ र डाक्टर माफ होला तपाईँ र वैद्य तपाई एउटै ठाउँमा बसेको तस्विर सार्वजनिक भयो धेरै मानिसहरूले यसलाई अनौठो र आश्चर्यजनक मानेका छन् तपाईँ व्यक्तिगत हिसाबले हिजोको त्यो परिघटना खास गरेर वैद्यजीसँग तपाईँको हिजोको सम्बन्धलाई कसरी व्याख्या गर्नुहुन्छ होइन बैद्धजीस हाम्रो वैचारिक अन्तर छ माओवादी पार्टीमा छँदाखेरि पनि उहाँ एउटा ध्रुवमा हुनुहुन्थ्यो अलिक शास्त्रीय मार्क्सवादी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने वैद्यजीको ध्रुव थियो अनि उहाँ मार्सवाललाई अलिक सृजनशील ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता म मा राख्थेँ हामी दुईवटा वैचारिक ध्रुव हामी दुइटाको थियो प्रचण्डजी अब बसेर नै उहाँले चाहिँ चलखेल गरेर नै आफूलाई स्थापित गरेर ल्याउनु भएको थियो उहाँको एउटा क्षमता कला पनि हो त्यसमा त्यसरी हेर्दाखेरि अहिले पनि प्रच हाम्रो वैद्यजी र मेरो विचारधारा चाहिँ विपरीत ध्रुव जस्तै गरी करिब छन् तर फेरि त्यसो हुँदाहुँदै पनि कतिपय विषयमा त कार्यकर्ता एकता हुनसक्छ जस्तै हो उहाँले पनि अहिले एउटा मोर्चा बनाएर चुनावमा चाहिँ सहभागी हुने निर्णय चाहिँ उहाँले गर्नुभएको छ सिपी गजुरेलजीको नेतृत्वमा मोर्चा बनाएर र उहाँहरू पनि पार्टी दर्ता गर्ने र निर्वाचन चिन्ह लिने क्रममा उहाँहरू हुँदो रहेछ भने त्यो मुद्दामा त हामी एकै ठाउँ भयौँ नि त त्यस अर्थमा हामी एक ठाउँ भएको त्यसरी नै अरू पार्टीहरू विवेकशीलका पार्टी भए अरू चाहिँ अडसट्ठीवटा पार्टी चाहिँ अहिले हामी चाहिँ निर्वाचन चिह्नबाट वञ्चित गरिएका पार्टीहरू त्यो मुद्दा मात्रै हाम्रो सहकार्य अरू विषयमा है यहाँले केही दिन अगाडि तराई मधेस हिमाल पहाडको एउटा अभियान लिएर दौडधुप गर्नुभयो र त्यति बेला प्रायः जसो सबै यहाँको अभिव्यक्तिहरू भाषणहरू सुन्ने कोसिस गरेँ मैले सम्भव भएसम्म यहाँले चाहिँ पा, आफ्नो पार्टीले पाउनुपर्ने चुनाव चिन्ह जुन माग गरेको छ आँखो त्यसलाई असाध्यै ठुलो प्रतिष्ठाको विषय बनाए जस्तो र कतिपय ठाउँमा त यहाँले उनीहरूले आँखा दिएनन् भने उनीहरूको आँखा ल्याइन्छ सम्म भन्नुभयो असाध्यै ठुलो प्रतिष्ठाको विषय बनाउने ठाउँमा अहिले प्रधानमन्त्रीले सारेको एउटा विकल्प छ उहाँहरूलाई उम्मेद्वार सबै उम्मेद्वारलाई चाहिँ आँखा दिने तर अहिले अब एम बनि नसकेकाले निर्वाचन आयोगसँग कुरा गरेर लेखेर नै उहाँहरूलाई दिने भन्नुभएको छ यो विकल्पमा जाँदाखेरि यो प्रतिष्ठाको लडाइँबाट एउटा विकल्प सहमति निकाल्न सकिने अथवा चुनावको लागि तयारीमा जान सकिने ठाउँ हुन्छ होइन प्रतिष्ठाको विषय होइन यो त लोकतन्त्र आधारभूत मान्यताको कुरा हो बौद्ध लोकतन्त्र भने के भन्नुहोस् त आफ्नो चुनाव चिन्हलाई लिएर निर्वाचनमा सबै हुन पाउने अधिकारै आधारभूत बौद्धलीय लोकतन्त्रको आधारभूत कुरा हो त्यस कारण त्यसलाई अपहरण उहाँले कसरी गर्नुभयो भन्छु भने यो त सार्वभौममान्यता हो त्यो विपरीत जान मिल्छ कुनै हालतमा मिल्दैन फेरि नेपालको संविधानको कहीँ थुप्रै प्रावधानहरू छन् आएर एक सय दुई सय उनसत्तरी सत्तरी एकात्तर त्यहाँ चाहिँ दलले आफ्नो पहिचान र सहित सङ्गठित हुने निर्वाचन सहभागी हुने अधिकार भनेर स्पष्ट ढङ्गले त्यहाँ लेखिएको छ भने त्यसको पनि उल्लङ्घन गर्न उहाँले मिल्दैन थियो भने उहाँले त जानीबुझी गर्नु मेरो त चाहिँ अहिले चाहिँ उहाँमाथि आरोप के छ भने प्रचण्डले सचेत ढङ्गले हो र उहाँले उहाँकै पहलमा हो भन्ने मलाई लाग्यो प्रजनी अत्यन्त कुटिल मान्छे नै हुनुहुन्छ बाहिर त उहाँले अत्यन्त भावनात्मक भावनात्मक कुराहरू उहाँ गर्नुहुन्छ चट्ट मान्छे भेरी मान्छे ओहो उहाँ त कति सरिदेही मान्छे उहाँ त कुनै निष्कलङ्क पाप रहित मान्छे भने त उहाँले पार्नुहुन्छ तर उहाँको जहिले पनि मेरो यो तिस वर्षदेखिको अनुभवले हाम्रो के भन्छ भने उहाँले आफू नजिकका मान्छेहरू बार्फत चाहिँ त्यो षड्यन्त्र जालजेल जाल राख्नुहुन्छ र उहाँलाई अलिकति मन नपर्ने मान्छे उहाँलाई आफूलाई जोसन अलिकति प्रतिस्पर्धी जस्तो था ठान्नुभयो भने त्यसलाई कुन ढङ्गले चाहिँ निषेध गरेर ढाल्न सकिन्छ भन्ने चा। चाहिँ ठुलो खेलमा चाहिँ उहाँ जहिले पनि लाग्नुहुन्छ त्यो त पहिले पनि देखिन्थ्यो तर अहिले पनि आएर नयाँ शक्ति पार्टी लगायतका केही पार्टीहरू एउटा नयाँ विकल्पसहित अगाडि आउनु खोजेका छन् तिनलाई आउन दिनुहुन्न भनेर नै यो प्रावधान थपिएको किनकि निर्वाचन आयोगले पठाएको ड्राफ्टमा त्यो थिएन उप धारा छब्बिसको यो दफा छब्बिसको पाँचसम्म तपाईँले हेर्नुभयो भने दलहरूले आफ्नो निर्वाचन चिन्ह प्राप्त गरेर निर्वाचन लड्न पाउँछ भने प्रश्न लेखियास तर छ र सातमा र जुनसुकै कुरा लेखिएको भए तापनि भने दुई दुईवटा र निर्वाचन आयोग आफै भन्छ यो दुईवटा उपदफा चाहिँ पछि थपिएको यो गलत छ नथप्नु भन्दा भन्दै मान्नुभएन भन्छ निर्वाचन आयोगले भनेको कुरा हो यो प्रमुख आयुक्तले भनेको कुरा हो सबै आयुक्तले संयुक्त रूपमा भनेको कुरा हो अनि यसले पनि के देखिन्छ भने उहाँले योजनाबद्ध ढङ्गले यो गर्नुभयो त्यस हिसाबले पनि उहाँले जुन गम्भीर लोकतन्त्र र संविधानको उल्लङ्घन गर्नुभएको त्यो सचाउनुपर्छ यहाँ हामीलाई पार्टीलाई चुनाव दिने कि नदिने भन्ने प्रश्न होइन बौद्धले लोकतन्त्रको मर्यादाको रक्षा गर्ने नगर्ने यो संविधानको पालन गर्ने नगर्ने प्रधानमन्त्री साँच्चै नै प्रधान प्रधानमा नैतिकता छ भने त उहाँ त एक मिनट कुर्सीमा बस्नु मिल्दैन म त भन्छु उहाँले त यो माओवादी आन्दोलन ठुलो धोका दिइराख्नु भएको छ यत्रो जसको निम्ति यत्रो मान्छेहरू त्यागेर बलिदान भयो त्यसलाई बलि चढाएर उहाँ कुर्सीमा बसिराख्ने र अहिले अर्को कुरा पनि म यहाँ थप्न चाहन्छु कमसेकम म प्रधानमन्त्री छँदाखेरि त त्यो सेना समायोजनको पाटो मैले अनेक गरेर टुङ्गेको थिएँ संविधान बनाउन सकिनँ मैले हो तर तिनवटा कुरा मैले भनेको थिएँ सेना समायोजन गर्ने संविधान बनाउने र सत्यनिरूपण मेलमिला आएको अर्थ चाहिँ विगतका चाहिँ मुद्दा टुङ्गो गर्ने अब यो दुईवटा बाँकी थिए अब अहिले उहाँले म मा आज मात्रै अप्ठ्यारोमा पढ्दै थिएँ सत्य निर्पण मेलमिलाप आयोग मार्फत जो द्वन्दकालीन चाहिँ मुद्दा ती विषय जुन टुङ्ग्याउनु पर्थ्यो त्यसो उहाँले एउटा माखो पनि मारिराख्नु भएको छ भने उहाँ के को निम्ति सत्तामा बसिराख्नु भएको छ प्रष्ट के देखिन्छ भने त्यहाँ बस्ने धन कमाउने पैसा भएपछि पैसा भए पनि कविसे कमाएर चुनाव जित्ने अनि सत्तामा बसिराख्ने भन्ने बाहेक उहाँको कुनै पनि लक्ष्य त मैले त यसले गर्दा म गम्भीर भने यसलाई अन्यथा नमान्नु थाहा त्यो लाले बडो आक्रामक भयो हामी साथीहरू त बोल्यो भने म यसरी उहाँबारे कहिले बोलेको थिइनँ तर म सबै घटनाक्रम हेर्दै जाँदाखेरि यो प्रतिक्रान्तिको बाहक चाहिँ भित्र बाह्य चाहिँ शक्तिहरूले चाहिँ प्रतिनिधिलाई नै बनाएछन् र उहाँ चाहिँ सजिलो चाहिँ एउटा हत्कण्ड चाहिँ बनिरहनु भएको छ भन्ने मलाई गम्भीर आशङ्का छ भनेपछि उहाँले चुनाव चिन्ह आँखु नपाउने कुरा यो निर्वाचन आयोग र एन कानुनको प्राविधिक पक्ष कम प्रधानमन्त्रीको न्याय ज्यादा भन्ने हो होइन प्रायो उहाँकै नियतबाटै यो गरियो भन्ने हो नियतले पनि गरियो यो त लोकतन्त्रको त हत्या त हुँदै हो बौद्धिक लोकतन्त्र त हत्या नै हो र उहाँ किन यो विधेयक जाँदाखेरि त सरकारको मन्त्री परिषद र पारितबाट जानुपर्छ भने नैतिजीमा त प्रधानमन्त्री लिनुमा थाहा छैन भन्न पाइन्छ र उहाँले जानु त मन्त्री मलाई त थाहा छैन प्रधानमन्त्री भएको नाति कुनै पनि विधेयक त मन्त्री परिषदले चाहिँ पारित गरेर चाहिँ संसदमा पठाउँछ भने त उहाँले त पठाउनु भएको छ त्यसलाई भने उहाँले चाहिँ थाहा भएन था भन्न पाउनुहुन्छ र उहाँले उहाँले लिनु पर्दैन डाक्टर साहब यहाँले पार्टी घोषणा गर्दादेखि नै र अहिले पनि यहाँको पार्टीको लाइन छ आर्थिक समृद्धि विकासको कुरा मुख्य छ र यहाँले पार्टी घोषणा गर्दा आन्दोलनको कुरा कहिले पनि प्रधान विषय बनाउनु भएन यो पछिल्लो पटक यो चुनाव चिन्हको विषय र खास गरेर तराई मधेसका मुद्दाहरू सम्बोधन गर्ने विषयलाई लिएर यहाँ आफै सडकमा उत्रिरहनु भएको छ यो पार्टीले आफ्नो आर्थिक समृद्धिको लाइन यथावत हुँदाहुँदै हुँदा हुँदा पनि जनसङ्गठन निर्माण गर्ने एउटा तौर तरिका मध्येको एउटा पाटो रूपमा यसलाई सङ्घर्षको पाटोलाई चाहिँ अगाडि सार्नुभएको हो कि अहिलेको वस्तुगत परिस्थितिले युवा तपाईँलाई चाहिँ सडकमा लगेको लोग, हो अब हामीले नयाँ शक्ति पार्टीले पाँच सयको जुन अवधारण अगाडि सारेको छ त्यसमा समृद्धि हाम्रो एक नम्बर हाम्रो अवधारण विकास र समृद्धि नै हाम्रो मुख्य नारा हो अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पार्लामालाई मूल मन्त्र हामी त्यसलाई बनाएका छौँ त्यसको निम्ति पहाड तराई मधेसका विभिन्न जाति समुदाय बेसी एकता हुनुपर्छ समावेशी समुवादी लोकतन्त्र हुनुपर्छ र चाहिँ रह भ्रष्टाचार रहित सुशासन हुनुपर्छ भने यी तिनवटा कुरालाई हामीले अन्तर्सम्म ढङ्गले लगाएका छौँ र त्यही क्रममा चाहिँ जनताको पक्षमा चाहिँ जसरी जनपरिचालन गर्नु त फेरि एउटा डेमोक्रेटिक प्रोसेसै हो त्यो त्यसै भएको हुनाले जनताको बिचमा जानु सभा गर्नु जनपरिचालन गर्नुलाई फेरि सडक बु भन्न चाहिँ मिल्दैन तर जुन अहिले यो निर्वाचनको विषयलाई लिएर जुन उहाँले गलत काम जुन गर्नुभयो त्यसको निम्ति चाहिँ फेरि हामीले आन्दोलन गर्नुपर्ने हाम्रो बाध्यता रह्यो त्यसो अतिरिक्त हाम्रो एउटा थप भनाइ के छ भने संविधान जारी गर्ने बेलैदेखि मधेसी थारू आदिवासी जनजातिको एउटा पक्ष संविधानबाट असन्तुष्ट भएर जुन बाहिर बसेको बा छ त्यसलाई भित्र ल्याउनुपर्छ भन्ने मेरो दृढ सुरुदेखिको अडान छ त्यसैले संविधान संशोधन गरेर उनीहरूको माग पनि समाधान गरियोस् भन्ने म चाहिँ दृढ छु त्यो त्यसको निम्ति पनि उहाँहरूको आन्दोलनमा हाम्रो चाहिँ निरन्तर ऐक्यता रहेको छ र अहिले पनि रहन्छ तर हाम्रो लक्ष्य फेरि के हो भने विकास र समृद्धि हो विकास र समृद्धिको निम्ति देशभित्र विभिन्न जाति क्षेत्र एकता हुनुपर्छ र चाहिँ एउटा सुशासन हुनुपर्छ त्यहाँदेखि यी विषयको कारणले गर्दा यी अन्तर सम्बन्धित विषयवस्तुलाई हामीले उठाएका हौँ अब अहिले पनि हाम्रो मूल लक्ष्य चाहिँ फेरि विकास र समृद्धि नै हो जस्तो कि यहाँले भन्नुभयो असन्तुष्ट पक्षलाई संविधान स्वीकार बनाउने संशोधन गरेर र निर्वाचनका लागि चुनाव चिन्ह नपाउने यी दुईटै कुरा भएनन् भने वैशाख एकतिसको स्थानीय तहको चुनाव नयाँ शक्तिले गर के गर्छ नयाँ शक्तिले के गर्छ मात्रै होइन उहाँले यसरी एउटा देशको पुरै एउटा आधा हिस्सालाई नै निर्वाचनको प्रक्रियाभित्र बाहिर राखेर जबरजस्ती चुनाव गऱ्यो भने त्यसैतिर जानुभयो र दलहरूलाई संविधानले दिएको अधिकार कुण्ठित गर्दै निर्वाचन चिन्ह आदिबाट चाहिँ वञ्चित गरेर यसरी चाहिँ Uh, केही दलहरूको मात्र एउटा सिन्डिकेट प्रणाली लागू गरेर चुनावमा जाने दुष्प्रयास गर्नुभयो भने यो लोकतन्त्र र संविधानको मरुम विपरीतै हुन्छ त्यसको हामीले प्रतिवादै गर्छौँ हामीले अन्तिमसम्म हामी प्रतिवाद गर्छौँ चुनावको सहभागी त के हुन्छ अनि सहभागिता पहिले हुने वातावरण त बन्नु पऱ्यो नि त चुनावको वातावरणै उहाँले बनाइराख्नु भएको छैन त्यसले हामीले के लाग्छ भने यो अहिले खालि सत्ताको भाग भन्नको निम्ति प्रचण्डजीलाई प्रधानमन्त्रीको म्याद वैशाख अन्त्यसम्म दिइएको छ शेरबहाजीले दिनुभएको छ त्यसले आफ्नै पालामा चुनाव गराएर जसरी हुन्छ सत्तामा भएको बेलामा चाहिँ यो चाहिँ बल धन प्रयोग गरेर अलिकति आफ्नो लाज छोपौँ भन्ने क्रममा सायद उहाँ हुनुहुन्छ त्यसैको निम्ति उहाँले चाहिँ जबरजस्ती चाहिँ यी जो जसले जसुकै गरोस् चुनाव गराउँछु भन्ने जुन भनिराख्नु भएको छ मलाई लाग्छ उहाँको नियत चुनाव गराउने भन्दा पनि त्यहाँ सत्तामा बस्ने र चुनाव गरेर नसकेँ फेरि मलाई मौका चाहियो अन्त चुनाव त मैले घोषणा गरेँ गर्न पाउनु पऱ्यो भनेर लम्ब्याउने सायद त्यो उहाँको अभिष्ट हो कि नत्र भनेदेखि त उहाँले एउटा गम्भीर ढङ्गले वार्ता सम्वाद गरेर संविधान संशोधनको जुन पहल गर्नु पर्थ्यो त्यो त उहाँले गरिराख म देख्दिनँ फेरि यस्ता अनावश्यक बखेडा यो त आवश्यक त थिएन निर्वाचन चिन्ह जस्तो बखेडा त झिक्नु जरुरी त थिएन यो तुरुन्तै उहाँले चाहँदा अहिले हुन्छ अहिले नै उहाँले मन्त्री परिषदबाट चाहिँ विधेयक अगाडि पठाइदिनु हो भने एक हप्ताभित्र संविधान संसद हुनसक्छ अर्थात् संसदलाई दुई दिन चाहिँ थाहित राखेर अध्यादेश जारी गर्न सकिन्छ जा त्यो पहिले पनि भएको छ भने यो ठुलो कुरै है मलाई के लाग्छ भने जानी बुझिकन उहाँले चाहिँ यो निर्वाचनको निम्ति सायद उहाँ आफै पनि तयार हुनुहुन्न त्यसैले दोष अरूलाई थोपर्ने र अनि निर्वाचन गर्न पाउनुपर्छ भनेर आयु लम्ब्याउँदै जाने हो कि भन्ने आशंका भयो मेरो पुष्टि त उहाँले गर्नुपर्छ यहाँले एकातिर पार्टी ध्रुवीकरणको लागि सबै पक्षसँग संवाद गरिरहनु भएको छ अर्कोतिर हिजो मात्र पार्टीको सहसंयोजक महेश कर्मचार र ध्रुव पराजेलीले नयाँ शक्ति छोडेको घोषणा गर्नुभयो यहाँको ध्रुवीकरण अभियान चलिरहँदा मोमरम खनाल हुँदै महेश कर्म कर्मचारसँग पुग्दाखेरि जसरी पार्टी बैगमनको प्रक्रिया सुरु भएको छ यसलाई एक खालको चुनौतीका रूपमा लिनु भएको छ कि छैन अनि यो ध्रुवीकरण भनेको त आउने र जाने भएरै ध्रुवीकरण हुन्छ किनकि कुनै रुखहरू बढ्दाखेरि पनि पुरानो पत्र चाहिँ झर्ने र नयाँ पत्र पलाउने ढङ्गले चाहिँ जी जीवन्त जी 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 वस्तुको विकास हुन्छ त्यसले यो नयाँ शक्ति पनि हामीले जरैदेखि चाहिँ नयाँ सुरुवात गरेको शक्ति भएको हुनाले यसमा हामी सुरुमा केही मान्छेले हामीले यसलाई सुरु गऱ्यौँ नयाँ नयाँ मान्छे थपिँदै जानुभयो र पुराना मान्छेहरू यसमा नअटाउन सक्ने अथवा उनको जे सोच लिएर थिए जुन गतिमा यो अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा चाप मिलाउन सकेनन् उनीहरू पछाडि पर्दै गए त्यस कारण यो त स्वाभाविक कुरो हो भन्ने ठान्छु म त्यसले केही मान्छे निस्किएका छन् भने एकजना निस्किएको छ भने सय मान्छे थपिएको छ प्रत्येकदिन त भइरहेको छ त्यो तपाईँले पनि देखिरहनु भएको छ त्यसैले चाहिँ केही समय यो दुर्वीघन भित्र आउने र जाने क्रम चलिरहेको छ जस्तो लाग्छ यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन मैले यसलाई बिल्कुल स्वाभाविक रूपमा लिएको छु मतलब पार्टी भित्र आउँदाखेरि ठिक पहिचान भएन कि भन्ने लाग्दैन होइन यसो हुन्छ सुरु सुरुको चरणमा हामीले जुन ढङ्गले एउटा वैकल्पिक राजनीति पार्टी सुरु गर्दाखेरि हिजोको एउटा बनी बनाउ पार्टी त लिएर निस्किए त होइन म त म आफै एक्लै माओवादी पार्टीबाट निस्किएर विभिन्न पृष्ठभूमिका साथीहरूलाई सहकार्य गरेर अगाडि बढाउने प्रयत्न मैले गरिरहेको छु त्यसो भए उनीहरूले सबैको सबै पृष्ठभूमि सबैको सबै क्षमता प्रतिभा थाहा त हुँदैन सामान्य आधारमा चाहिँ मिलेर अगाडि गर्दै गइन्छ र अनुभव गर्दै जाँदाखेरि चाहिँ हामी रूपान्तर गर्दै लाने हाम्रो प्रयत्न हुन्छ त्यस क्रममा अब यो प्रोसेसिङ गर्दाखेरि सबै चिज त रूपान्तरित हुँदैन नि त केही चाहिँ त रहल बहल त बाँकी रहन्छ त्यस कारण यसलाई मात्रै धेरै नस त लाग्दैन त कतिपय विषयमा चाहिँ केही मानिसहरूको मूल्याङ्कन चाहिँ अब मैले जति बुझ्नुपर्थ्यो त्यति बुझेँ बुझ्न सकाइरहन्छु भन्ने बोध चाहिँ मलाई हुन्छ जस्तै यहाँले आफ्नो पार्टीको तर्फबाट पार्ट एउटा राजनीतिक सम्वाद समिति बनाउनु भएको छ र मिडिया रिपोर्टहरूमा सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति बीचको एकीकरण निकै नजिक पुगेको छ भन्ने पनि बाहिर आएको छ र यहाँले पछिल्लो पार्टीको केन्द्रीय अन्तरिम परिषदको बैठकमा नयाँ वर्षको आसपास तपाईँहरूले नयाँ खबर सुन्न पाउनुहुन्छ भनेर पनि भन्नुभएको थियो त्यो तहको संवाद भएको छ कि जसले चाहिँ केही दिनमा दुई पार्टी पार्टीबिचको एकीकरण देखियोस् अनि त्यस्तै त होइन तर हामीले सङ्घीय समाजवादी संग लगायत अन्य थुप्रै दलहरूसँग हाम्रो निरन्तर संवाद हाम्रो भइरहेछ र तपाईँले चाहिँ थाहा पाउँ हेर्नुभयो भने प्रत्येक दिन जस्तो नै हाम्रो विभिन्न पक्षहरू नै कुरा त भइरहेको र यही एकीकरण पनि त भइरहेको थियो द्रुवीकरण पनि भएको छ गङ्गा चौधरीजी आउनुभयो त्योभन्दा पहिले दानबहादुर चौधरी आउनुभयो अनि अरू कहीँ चाहिँ सुशासन महाअभियान भन्ने युवाहरूको समूह आयो अनि यो त्यो मजदुरहरूको अस्ति चाहिँ ठुलो ध्रुवीकरण भयो यस्तो त हाम्रो भइरहेकै छ त्यो थुप्रै पक्षहरू हाम्रो कुराकानी पनि चलिरहेको छ र आगामी दिनमा ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्छ योसँग र कोसँग कहिले भन्ने कुरा चाहिँ त अब समयभन्दा अगाडि भन्न सकिने कुरा भएन वैशाख एक गते नयाँ वर्षमा नयाँ खबर सुन्न सकिन्छ भनेर के सङ्गीत गर्नुभएको मैले चाहिँ त्यस्तो बोलेको छैन मैले त्यस्तो बोलेको छैन अनि आगामी दिनमा यो यण्डको प्रक्रिया अझै तीव्र भएर जान्छ सुख सुख खबरहरू झन् आउँदै जान्छ भन्ने अर्थमा मात्रै कुरा भएको छ मैले त त्यसो भने जस्तो लाग्दैन यो खालको कल्पना पनि हुनसक्छ संयोगले हिज मात्र मैले प्रधानमन्त्रीको अन्तर्वार्ता पनि गरेँ उहाँलाई एउटा प्रश्न थियो कि तपाईँका पूर्व सहकर्मी मोहन वैद्य पनि चुनाव लड्दै हुनुहुन्छ डाक्टर बगराम भट्टाईले त घोषित रूपमा चुनाव को नीतिलाई अङ्गीकार गरिराख्नु भएको छ आगामी दिनमा डाक्टर भट्टराई र मोहन वैद्य किरणसँग तपाईँको तालमेलको सम्भावना के हुन्छ भन्ने प्रधानमन्त्रीलाई प्रश्न थियो उहाँले त्यो सम्भावनालाई अस्वीकार गर्नु भएन र यदि संविधान संशोधन भयो र यहाँहरूले चाहिँ चुनाव चिन्ह पाउने अवस्था रह्यो भने भोलिका दिनमा माओवादीसँग कहीँ कतै चुनावी तालमेल गर्ने सम्भावनालाई चाहिँ कसरी लिनुहुन्छ नयाँ शक्ति पार्टीको त सबैसँग समधुरी सम्बन्ध हो काङ्ग्रेस एमाले माओवादी जो प्रचण्ड माओवादी भन्न रुचाउँछु म त्यो एउटै किताब हो त्यो वास्तव त्यो पुरानै शक्ति हो त्यो खोल मात्रै त्यहाँ फरक फरक छन् त्यो वास्तवमा त्यो एउटै शक्ति हो त्यो त्यसै भएको हुनाले अथवा राप्रपा यी पुरानो शक्तिहरू नै हुन् त्यसैले उनीहरूसँग हाम्रो समुद्रीकै सम्बन्ध हुन्छ त्यसले आवश्यकता अनुसार स्थानीय परिस्थिति अनुसार को कहाँसँग तालमेल गर्दाखेरि चाहिँ उपयोगी हुन्छ भन्ने ढङ्गले हामी तालमेल गर्न त ता सक्छौँ तर एउटा पक्षसँग नै पुरै तालमेल ता संयुक्त मोर्चा गर्ने अर्सन नगर्ने भन्ने ढङ्गले हामी जाँदैनौँ त्यसले प्रचण्ड माओवादी र काङ्ग्रेस एमाले र रापरपाहरूमा म त्यत्रो विधि गुणात्मक म अन्तर चाहिँ अब देख्दिनँ उसको साइनबोर्डमा त अन्तर छ अब भावनात्मक कुरा हुनसक्छ हिजो कतिवटा काम गरेको भन्ने त कतिवटा लाग्न सक्छ तर म चाहिँ त्यस्तो सम्भावना देख्दिनँ मेनवद्धको मोर्चासँग के हुन्छ होइन मेनवेद्धजी नै भर्खर मात्रै चुनावमा सहभागी भन्नुभएको छ कस्तो नीति लिनुहुन्छ उहाँले त्यो बारेमा कुराकानी हुन सकेको छ तर मैले त होइन भनिसकेँ त्यसैले कार्यगतै एकता जो कसैले नै हुनसक्छ त्यो त तत्कालीन परिस्थिति हेरेर जोसम्म मिल्दाखेरि एउटा अग्रगमनको <laughs> निम्ति <laughs> प्रगतिशील विकास र समृद्धिको कुराहरू अगाडि बढाउनको निम्ति सुशासनलाई कायम गर्नको निम्ति फाइदा हुन्छ मद्दत पुग्छ भन्ने लाग्छ तीसँग तालमेल गर्न सकिन्छ अहिले मोर्चाबन्दी नै त हुन्छ जस्तो मलाई लाग्दैन चुनावी तालमेल चाहिँ जो कसैसँग नै हुनसक्छ घरै जानुपर्छ भन्ने पनि हामी सोच्छौँ वैशाख एकतिसमा चुनाव भइहाल्यो भने यहाँहरू पनि सहभागी हुने अवस्था बन्यो भने चुनाव नतिजाको पर्सेप्सन केही गर्न सकिन्छ अब अहिले त त्यो धेरै छिटो हुन्छ अहिले चाहिँ त्यस्तो कुनै प्रक्षेपण गर्नु होइन हामी त के चाहन्छौँ भने सबभन्दा पहिले चुनावको एउटा वातावरण बनोस् सबै पक्ष चुनावमा सहभागी हुने वातावरण सरकारले बनाओस् अहिले त बनिसकेका छैन सातवटा विषय हामीले अगाडि सारेका छौँ छवटा विषय त हामीले पहिले नै भनेका छौँ संविधान संशोधन गरी स्थानीय तह र प्रदेशको पुनर्संरचना गर किनकि स्थानीय तहमा जुन स्वायत्त क्षेत्र विशेष क्षेत्र सुरक्षित क्षेत्र भन्ने संरक्षित क्षेत्र भन्ने छ त्यो त त्यतै पोलेर खाइदिनु भयो उहाँहरूले भनेपछि जो उत्पीडित समुदायहरूको निम्ति भनेर बनाएको हो म त चाहिँ चेपाङ बाहुल्य क्षेत्रमा चाहिँ मेरो कन्स्टिटुएन्सी पर्छ त्यो चेपाङहरूको स्वायत्त क्षेत्र भन्नु पर्दैन त्यहाँ अथवा समृद्धि क्षेत्र भन्नु पर्दैन त्यो चाहिँ सीमाङ्कन नभइकन चुनाव गराइदिने अनि त्यो कारणले गर्दाखेरि पनि म वातावरण बनेको जस्तो मलाई अहिले लाग्दैन त्यसरी नै यो चुनावको स्वच्छताको निम्ति जुन खालको भागभन्डाको चाहिँ सरकारबाट छ त्यसो नगर्नुहोस् एउटा संयुक्त सरकार बरू बनाउनुहोस् निर्वाचन खर्चमा जुन खालको अत्यन्त फजुल खर्च हुने गरिएको छ अनि करोडौँ अर्बौँ रुपियाँ जुन खर्च हुन्छ त्यसलाई चाहिँ रोकेर बरु चाहिँ राज्यले मापदण्ड बनाएर चाहिँ चुनाव खर्च दियोस् भन्ने जस्ता जुन कुरा हामीले उठाएका छौँ र अन्त्यमा यो जुन निर्वाचन चिन्हको कुरा छ यी पुरा नभएसम्म चाहिँ निर्वाचन बाँच्न बन्छ जस्तो मलाई लाग्दैन तैपनि हामी फेरि निर्वाचन निम्ति तयार भएर बस्नुपर्छ भनेर हालचालिको चाहिँ हाम्रो सङ्घीय परिषदको बैठकले निर्वाचनको चाहिँ एउटा कार्ययोजना बनाएर हामीले पठाएका छौँ र त्यो तयारीमा चाहिँ हामी छौँ मतलब यस्तो खालको घेराउका सङ्घर्षका कार्यक्रम गर्दाखेरि त चुनावी तयारीलाई बाधा पुग्छ नि त होइन चुनावी तयारी पनि सँगसँगै जाने हो किन यी त जनताको मुद्दाहरू उठाउने लोकतन्त्रका चाहिँ आधारभूत मान्यताका विषयहरू उठाउने भनेको त आखिर त्यो राजनीतिक मुद्दाहरू नै हुन् र चुनावमा सम्बन्धित मुद्दै हुन् त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन म अन्तिममा डाक्टर साहबलाई एउटा प्रश्न जान्न मन लागेको पार्टी घोषाडाको करिब एक वर्ष भयो यो एक वर्षको पिरियडमा चाहेर पनि गर्न नसकेको कुरा के हुन् अब हामीले धेरै ठुलो कामको सुरुवात हामीले वास्तवमा गरेको नयाँ शक्ति अथवा वैकल्पिक शक्ति भनेको एक्काइसौँ शताब्दीको जुन नयाँ एउटा विश्व परिवेश छ नेपाल चाहिँ भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा औपचारिक ढङ्गले प्रवेश गरेको जुन अवस्था छ यी विशेषतालाई ध्यान दिँदै परम्परागत राजनीतिक शक्तिभन्दा भिन्न त्योभन्दा माथि उठेको राजनीतिक शक्ति र रा विचारको विकास गर्ने हाम्रो प्रयत्न हो त्यो भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिसँग चाहिँ पदचाप मिलाउँदै अगाडि बढ्ने एउटा प्रक्रिया हो त्यसो भएको हुनाले त्यो महान प्रक्रियामा जुन हामी यो महान् समुद्र सागरमा हामी प्रवेश गरेका छौँ त्यस कारण त्यसमा विभिन्न उतार चढावहरू हुन्छन् विभिन्न दुर्घटनाहरू हुन्छन् त्यसलाई झेल्दै अगाडि बढ्नुपर्ने हुन्छ त्यसरी हेर्दा एक वर्षको जुन अवधि छ समग्रमा त म एउटा सन्तोषजनै म पाउँछु तर हामीले गर्नुपर्ने काम चाहिँ धेरै छ यत्रो पुरानो व्यवस्था पुरानो शक्ति विकल्प बन्ने कुरा चान्चुने कुरा चाहिँ छैन त्यसले मान्छे रातारात छोरी वैकल्पिक शक्ति बनिहालोस् भन्ने ठान्छन् नि त्यस्तो सम्भव हुँदैन किनकि राम्रो बन्नेर ठुलो हुने अब राम्रो हुनको निम्ति यो सुशासन सदाचार यो समावेशिता कायम गर्ने स्पष्ट दृष्टिकोणसहितको शक्ति एउटा हुनुपऱ्यो भने अर्को चुनाव जित्नको निम्ति चाहिँ तपाईँले सङ्ख्यात्मक ढङ्गले पनि ठुलो हुनुपऱ्यो त्यसले राम्रो र ठुलो हुने बिचको जुन अन्तर्विरोध छ त्यो मिलाउन पनि ध्यान दिनुपर्छ हामीले त्यसो गर्दाखेरि चाहिँ अब हामी अहिलेसम्मको प्रगतिलाई म सन्तोषजनकै मान्छु व्यस्त समयका बिच पनि तपाईँले हामीलाई अन्तर्वार्ताको लागि समय मिलाउनुभयो यहाँलाई धन्यवाद यहाँहरूलाई पनि धेरै धन्यवाद अब अनलाइन मिडिया आजकल धेरै लोकप्रिय पनि छ जनताले बढी हेर्ने बुझ्ने प्रयत्न पनि त्यसमा त गर्छन् त्यसको निम्ति हाम्रा विचारहरू तपाईँहरूको आफ्नो एउटा लोकप्रिय माध्यम मार्फत प्रसारित गरिदिनु भएकोमा यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु